अवश्य साधुवाद तपाईं समस्त मेरा आत्मिक मनहरूमा अथवा मेरा समस्त साक्षीहरूमा ध्यान निराकार होस् महेश केसीको कोटि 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 प्रणाम। आज म काठमाडौँ स्थित यो रावणले यज्ञ गरेको यज्ञडोल अथवा रावणकै नामबाट बनेको यो यज्ञडोल र पैयाटारको सङ्गम बिन्दुमा रहेको जगदोल पैयाटार मनुष्य सरस्वती मन्दिर क्षेत्रबाटै एउटा सानो डाँडाको थोरै भागलाई काटेर एउटा सानो खोपी बनाए। धनको धनी नभए पनि मनको धनी र भगवत चिन्तनमा तल्लीन व्यक्तिको एउटा सानो खोपी रहेछ। हिजो राजा महाराजाहरूको मात्रै खोपी हुन्थ्यो भने आज म जस्ता दिन दुखी तर आनन्दको खोजी मा डुब्ने तल्लीन व्यक्तिहरूका लागि यो राज्यकै सम्पत्ति, सरकारकै सम्पत्ति, तपाईँ हाम्रै सम्पत्ति, सार्वजनिक जग्गामा मस्तोसँग यो घाममा निदाउँदै तपाईँहरू बेला बेला देख्न सक्नुहुन्छ म आँखा चिम्म चिम्म गरिरहेको पनि हुन्छु। ध्यान गर्दै गरेको ध्यानस्थ भिडियो र त्यसै यो खेर गएका बाँझो जमिनहरूमा हामीले यहाँ धेरै कुराहरू गर्न सक्छौँ। मात्र हामीलाई यहाँ अलिकति पानीको अभाव छ तर जग्गा मनज्ञ छ। हामीले यहाँ अलैँची खेती गर्न सक्छौँ, हामीले यहाँ गोलभेडा खेती गर्न सक्छौँ, हामीले यहाँ अन्य विविध किसिमका खेतीहरू गर्न सक्छौँ भनेदेखि फलफुलका वृक्षहरू लगाएर फलफुल पनि खान सक्छौँ। तर कर्मठ हातहरू चाहिन्छ, कर्मठ पाखुरीहरू चाहिन्छ र आफ्नो देशप्रति आफ्नो देशका यी बाँझो जग्गाहरूप्रति माया ममता स्नेह चाहिन्छ। तर पहिलो कुरा मानसिक शान्ति चाहिन्छ र म यो मानसिक शान्तिकै लागि यो सरकारी भूमिमा बसेर केही बोट वृक्षहरूलाई जगेर्ना गर्दै ध्यान गर्दैछु र तपाईँहरूसँग यो मेरो अन्तरङ्ग कुराकानीहरू, मेरा दैनिक जीवनयापनका गतिविधिहरू राख्दैछु र आज धेरै भन्नु छैन, आज मात्रै भन्न चाहन्छु यो चन्डाडो क्षेत्रमा हामीले कर्मठ हातहरू कर्मठ पाखुरीहरूलाई र राज्यको संयन्त्रलाई अलिकति मिलाउने हो भनेदेखि यहाँ धेरै फलफुल बाग बगैँचा र यो माटोको यो उर्वर भूमि भएको यो माटोमा त्यसै खेर गइरहेको यो भूमिमा हामीले धेरै कुरा फलाउन सक्छौँ। फल फुल यसै गरेर आएर यहाँ चाहिँ विविध किसिमका तरकारी हामीले फलाउन सक्छौँ तर त्यसको लागि मात्र हामीलाई थोरै पानीको जरुरत र यो माटोलाई माया गर्ने कर्मठ व्यक्तिहरूको खाँचो छ। सरकारी जमिनमा कसरी खेतीपाती गर्ने भन्नुहोला, हामीले एउटा सामूहिक खेती जसरी आइरहेछ नि सामूहिक तरकारी खेती भने जस्तै सामूहिक रूपमा पनि हामी खेतीपाती गर्न सक्छौँ यहाँ यो बाँझो जग्गा जमिनलाई। यसलाई धेरै खनी खोर्सी नगर्ने हो भने पनि यहाँ विभिन्न किसिमका यो माटो सुहाउँदो गतिविधिहरू हामी यहाँ गर्न सक्छौँ र यो जग्गालाई कम्तीमा सरसफाइ र यहाँ प्लास्टिकजन्य सिसाहरू नफालिकन यो क्षेत्रमा एउटा ध्यान केन्द्र पनि खोल्न सक्छौँ भन्दै हामी सबैकै छ। आर्थिक रूपमा विपन्न भए पनि सरकारकै भूमिमा बसेर सरकारकै जग्गामा बसेर बाघ वृक्ष र यसै गरी ध्यानमा मग्न हुन पाउनु म जस्तो एउटा नेपालीका लागि गर्वको विषय तर राष्ट्रले कम्तीमा हामीलाई ध्यान गर्ने क्षेत्र चाहिँ दिएको छ है। हामी ध्यानस्थ हुन चाहन्छौँ भनेदेखि हामी मानसिक विचलनबाट विकृत भएका छौँ र हामीमा विभिन्न किसिमका मानसिक अशान्तिका रोगहरू छन् भने सरकारले कम्तीमा यसरी म जस्तै एउटा खोपीमा बसेर ध्यान गर्ने सुविधा चाहिँ सरकारले अहिलेसम्म दिएको छ र कुनै दिन यो खोपीको सुविधा पनि खोज्न आउने जमातहरू
आगामी भविष्यमा आउन सक्छन् भन्दै एकैछिन ध्यान निराकार खोपी अथवा ध्यान निराकार ओसु महेश केसीको एउटा खोपीमा एकैछिन ध्यानस्थ हुँ है त। ओम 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 हुन्छ। यो सधैँ सुन्दर यो फुल हेर्दा यो तपाईँले देख्नुभएको यो नारायणपाती, यो नारायणपातीको रुख जस्तै प्रकारको देखिने तर यो फुल असाध्यै सुन्दरतम। यो फुल यसै भूमिमा चन्द्रडा भूमिमा रहेको कुरा तपाईँहरूलाई जानकारी गराउँछु र यो फुलको नाम के हुनसक्छ Mm-hmm.